हेर्नु मैले रोपेको मकै एक हात एक बित्ताको छ। मकै यो पनि एक हातको छ, भित्रको पनि एक हातको छ। गरे के हुन्न न त काठमाडौँको ठाउँमा यति बनाएर खानु पाउनु। अहिले मैले अलमोस्ट बाहिरको तरकारी किनेरै खान्न, किनेर बिसारी हुन्छ। आफूले गरेर खाँदा के हुन्छ? यति घडेरीमा रोपेकोले त यति हुन्छ भने अनि गर्नु पर्यो नि। गाउँघरमा कति होला, सहर बजार काठमाडौँको ठाउँमा त यतिको हुन्छ भने गाउँ बजारमा कति होला। साग रोप्ने बेलाको हो, अनि पानीले भिजे पनि मकै, त्यही भएर ठुलो भएर यो ठुलो भएर बाहिर निस्किसक्यो। हरिया मकै पोलेर खाएर पनि यति हुन्छन् भने हरिया मकै भयो। यहाँबाट देखाइदियो यस्तो लाग्छ र ल। अब बारीमा निकाल्नै बाँकी छन्। यहाँ अलिकति यो के अरे सागको बिउ छर्ने ठाउँ, बिउ रोप्ने मात्रै ठाउँमा उ गरेको हो। हरियो मकै खाएर साग रोप्ने ठाउँमा मात्रै मकै निकालेको। अझ ठुल्ठुला भुवा त अझ बाँकी नै छन्, ठुल्ठुला भुवा त बाँकी नै छन्। यो भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भने अहिले पढे लेखेका विद्वान भनाउँदा युवाहरूलाई केही कुराको सन्देश दिन चाहन्छु। पढे लेखेको नाममा हाम्रो धरातली शिक्षा बिर्सिसकेको अवस्था छ। हामी नेपाल कृषि प्रधान देशमा जन्मेर पनि अहिलेका अत्याधुनिक बच्चाहरूले, अहिले युवाहरूले हाम्रो कृषिको कसरी उत्पादन हुन्छ त भन्ने कुराको ख्यालै नगरेको अवस्था छ। गर्दा गर्दै अहिले कस्तो अवस्था छ त भन्दा प्लास्टिकका चामल खाने अवस्था छ। अब प्लास्टिक खाना त पर्यो, अब क्याप्सुल भयो नि खाने अवस्था छ। अहिले क्याप्सुल बनाएर खाने, अब हुँदा खाँदाको अर्ग्यानिक कुराहरू खाना छोडेर अब क्याप्सुल बनाएर खाने। यो अवस्थालाई मध्यनजर गर्दै सरकारले नीति व्यवस्था योजना कस्तो खालको ल्याउनुपर्छ त भन्दा म आफैमा 3टा डिग्रीको दावेदार हो। 3टा डिग्री गरेको मान्छे म आफैले, म अब दैविक शक्तिको हिसाबले म ऊर्जासँग जोडिएको व्यक्ति हो र पनि म स्वयं आफ्नो लागि आफू थोरै एक्सर्साइज पनि हुन्छ। अहिले जिम जाने, घरमा एक बोतल पानी उचाल्न नहुने, 1 जार पानी उचालेर ल्याउन नहुने स्थिति छ। अब जिम जाने, क्लब जाने, अनि त्यसपछि डिस्को डान्स गर्ने, स्वाभाविक रूपमा घरका 4वटा 2जनाले खाएका 4वटा भाँडा पनि
काम गर्ने बोलाएर काम गराएर काम गर्नेले तलब दिएर मजाउने चलन छ। वासिङ मेसिनले लुगा धुन्छ, काम गर्नेले वासिङ मेसिनले लुगा धुन्छ, काम गर्ने दुईवटा भाँडा माझ्ने पुछा लाउने काम गर्ने राखेको छ। अनि त्यस पछाडि यहाँको भाँडो त्यहाँ सार्दैन, रेडी भएको खानेकुराहरू अब पिज्जा बर्गर जस्ता कुराहरू खाएको छ। अनि त्यसपछि रोगी भएँ भनेर भन्न कसरी सक्या हो? अब आफ्नो काम, आफ्नो स्वाभाविक काम जब भान्सामा खाना घरको परिवारको सदस्यले बनाएर खाँदैन भने, अरू जे गरे नि बनाएर खाँदैन भने त्यो परिवारमा न प्रेम हुन्छ न चाहिँ स्वास्थ्य हुन्छ। त्यसैले मैले यो सिकाउनको लागि पनि यो अब यसका अनेक महत्त्व छन्। अब यो मकै त यो स्टोर गरेर राख्नलाई भयो होइन, पछि खानलाई भयो। अब यो बेबीकर्न भनेर यो महँगोमा किनेर खान्छन्। बेबीकर्न भने यही होइन, बेबीकर्न भने यही त हो। यो बेबीकर्न भनेको हाई प्रोटिनयुक्त होइन, क्याल्सियमयुक्त र यसले फाइबर पनि स्वाभाविक छ नै होइन। अब यो स्वादको लागि पनि यसलाई बनाएर खायो भने अति स्वादिलो हुन्छ। यसलाई दुध राखेर पकाएर पनि खान्छु मैले, र यसलाई सामान्य तरकारीको बनाएर पनि खान सकिन्छ भने अब यो निस्क्यो। अब यो भनेको अति उत्तम कुरा। यो भनेको यति उत्तम कुरा कि यो जस्तो पिसाब सम्बन्धी समस्या त यसले निको गर्छ सबैलाई गर्छ। महिनावारी हुँदा तल्लो पेट दुख्ने महिलाहरूलाई यसको पानी पकाएर, यसको चिया जस्तो गरेर पानी पकाएर खाने, यो थोरै सक्खर राख्ने सक्खरमा पकाएर यो खाने गर्नाले महिनावारी हुँदा तल्लो पेट दुख्ने महिलाहरूलाई पनि अति राहत मिल्छ। देखि लिएर यसले बच्चाको लागि पाठ्यघर शुद्ध पार्नलाई मद्दत गर्छ। बच्चा सुन्दर बच्चा, तेजस्वी बच्चा, गोरो आकर्षक बच्चा जन्मिन मद्दत गर्छ। अब ढाकै लाए जस्तो हुन्छ, ढाकै सही। जसले आफ्नो हैसियत अनुसार बुझ्ने हो, म को हो म के हो भन्ने कुरा जे हो त्यसले त्यही बुझ्छ। तर मेरो यथार्थ म बताइदिन्छु, मेरी छोरी विषम परिस्थिति, एकदम कठिन परिस्थितिबाट कति कठिन वातावरणमा, जबकि अनुकूल वातावरण थिएन, निकै कष्टकर अवस्थामा पनि मेरी छोरी जन्मिँदाखेरि 4 किलो 200 ग्राम थिइन्।